दर्शकबिन एकाएक रवि लामी छानी र दुर्गा पर्सेका समर्थकहरू सडकमा उत्रिएका छन्। एकाएक दुवै जनाका समर्थनले बालुवाटार घेराउ गरेका छन्। अब बुढा नेता जो कोही पनि नरहने भन्दै देशबाट निकाला गर्ने र बङ्गलादेश जस्तो नेपालमा पनि गर्ने भन्दै यस्तो अभिव्यक्ति दिए। अब उत्रिए सडकमा, अब हङ्गामा हुने भयो देशभर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूले हार्दिक स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। हामीले कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गई सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन रवि लामी छानी पहिलोपटक गृहमन्त्री हुँदासम्म जीबी राईको नाम उति साह्रो सुनिएको थिएन। उनी दैनिक जसो पुलचोक स्थित मन्त्री क्वार्टरमै पुगेर रविलाई भेट्थे। जीबी मन्त्री क्वार्टरमा पुग्दा अहिले सहकारी ठगीमा तुनामा रहेका कुमार रप्तेल छोड्दैनथे। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 20 सिटसहित संसदमा पुगेका रविले 11 पुस 2079 गिरे प्रशासनकै नेतृत्व सम्हाल्ने मौका पाएका हुन्। तर नागरिकता विवादको कारणले लामो समय पदमा टिक्न सकेनन्। एक महिनामै पदमुक्त भए पनि उनी उपनिर्वाचन मार्फत फेरि संसदमा प्रवेश गरेका हुन्। 2 वर्षपछि रवि फेरि गृहमन्त्री त बने तर परिस्थिति भइरहेको छ। रविका पूर्व साझेदार जीबी राई विरुद्ध सर्वसाधारणको करोडौँ रकम अचलपचल गरेको आरोपमा परेडीमा जाहेरी दर्ता भइसकेको थियो। राईले सहकारीको रकम निकालेर गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको परेडीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। राजनीतिमा आउनु अघि ग्यालेक्सी टिभी भनेकै रवि जस्तो छनक दिने गरी प्रचार गरिएका हुन्। उनकै तस्विरसहित चोकचोकमा ग्यालेक्सी टिभीका होर्डिङ बोर्ड र प्रचार सामग्री राखिएका हुन्। तर जीबीसँग टेलिभिजनको सहकार्य बिचमै छाडेर रवि राजनीतितिर होमिएका हुन्। जीबी निकटहरूमा रविकै भर परेर उनले टिभी राख खोलेका हुन्। तर उनले धोका दिएपछि जीबी बिचल्ली परेका हुन्। रवि दोस्रो पटक गृहमन्त्री बन्ने दौडमा रहँदा उनका साझेदार जीबी भने सहकारी ठगीको रूपमा खास चर्चामा रहेका हुन्। उनी उप प्रधानमन्त्री तथा गृहमन्त्री बनेपछि नेपाली काङ्ग्रेसले उनीमाथि सहकारी ठगीमा संलग्न रहेको आरोप लाग्यो र संसदीय छानबिन समिति नै गठन भएको हो। संसदीय छानबिन समितिले विभिन्न सहकारीबाट 65 करोड रुपियाँ ल्याएर टेलिभिजन खोलेको निष्कर्ष निकाल्दै रविलाई पनि कारवाही सिफारिस गरेको हो। तत्कालीन प्रबन्धक निर्देशक एवं 15% सेयरको धनी रविले भने आफूले त्यस बेला लगानी कहाँबाट आएको थियो भन्ने थाहा नभएको जिकिर गरेका छन्। यस्तो उखलढुङ्गाको सामान्य परिवारका गितेन्द्र बाबु राई कसरी काठमाडौँ आएर एकाएक बन्न पुगे, अनि कसरी रविसँग मिलेर टेलिभिजन खोल्नेतिर लागे, अनि नेपाल प्रहरीका पूर्व डिआइजी छविलाल जोशी पनि उनको ठगी धन्दामा कसरी जोडिए, यिनै प्रश्नको जवाब खोज्ने प्रयास गरेका हौ। दर्शकबिन भने एकाएक जनताहरू आकर्षित हुँदै गएका छन्। अब रविलाई फसाउन खोजिएको छ भनेसँगै देशका रविका समर्थक साथै अन्य समर्थकहरू लगायत राजस्पाका टोली पनि चीन गएको थियो, अहिले भने फर्किएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यसमा के भन्न चाहनुहुन्छ? सल्लाह सुझाव प्रतिक्रिया भए तल कमेन्ट बक्समा छोड्न पनि नभुल्नुहोला। लागौँ अर्को खबरतर्फ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बोलाएका छन्। आइतबार बिहान 11:30 बजे बस्ने गरी केन्द्रीय समितिको बैठक बोलाएको कार्यवाहक प्रवक्ता मनिष शाहले जानकारी गराएका छन्। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने बैठकका छलफलका लागि 6 एजेन्डा राखेको झाले जानकारी गराएका छन्। छलफलको एजेन्डामा समसामयिक राजनीतिक गतिविधि, चीन भ्रमण र पार्टी गतिविधि रिपोर्टिङ, प्रथम राष्ट्रिय भेलाको समीक्षा, स्थानीय तह उपनिर्वाचन महाधिवेशन, केन्द्रीय गतिविधि र विविध राखिएको बताएका छन्। राजस्पाले आज अपरान्न 4 बजे गर्ने भनिएको पत्रकार सम्मेलन दिउँसो 2:30 बजेको लागि सारेको थियो। दर्शकबिन लागौ अर्को खबरतर्फ। दर्शकबिन संयुक्त राष्ट्रसङ्घको 79 महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पनि भेटवार्ता गरेका छन्। बाइडेनले महासभा भाग लिन आएका पाहुनाहरूका लागि आयोजना गरेको स्वागत समारोह ओलीले भेटेका हुन्। उनले विभिन्न देशका सरकार तथा राष्ट्र प्रमुखहरूसँग
भेटवार्ता गरेका साइटलाइन भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संयुक्त राष्ट्रसङ्घको 79 महासभालाई सम्बोधन गरेका हुन्। सम्बोधनको क्रममा ओलीले शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम चाँडोभन्दा चाँडो पुरा गर्न नेपाल प्रतिबद्धता रहेको बताएको छ। लागौ यसको अर्को खबरतर्फ। दर्शकबिन रवि लामी छाने पहिलोपटक गृहमन्त्री हुँदासम्म जीबी राईको नाम उति साह्रो सुनिएको थिएन। उनी दैनिक जसो पुलचोक स्थित मन्त्री क्वार्टरमै पुगेर रविलाई भेट्थे। जीबी मन्त्री क्वार्टरमा पुग्दा अहिले सहकारी ठगीमा थुनामा रहेका कुमार रप्तेल छोड्दैनथे। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 20 सिटसहित संसदमा पुगेका रविले 11 पुस 2079 गिरे प्रशासनकै नेतृत्व सम्हाल्ने मौका पाएका हुन्। तर नागरिकता विवादको कारणले लामो समय पदमा टिक्न सकेनन्। एक महिनामै पदमुक्त भए पनि उनी उपनिर्वाचन मार्फत फेरि संसदमा प्रवेश गरेका हुन्। 2 वर्षपछि रवि फेरि गृहमन्त्री त बने तर परिस्थिति भइरहेको छ। रविका पूर्व साझेदार जीबी राई विरुद्ध सर्वसाधारणको करोडौँ रकम अचलपचल गरेको आरोपमा परिमा जाहेरी दर्ता भइसकेको थियो। राईले सहकारीको रकम निकालेर गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको परेरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। राजनीतिमा आउनु अघि ग्यालेक्सी टिभी भनेकै रवि जस्तो छनक दिने गरी प्रचार गरिएका हुन्। उनकै तस्विरसहित चोकचोकमा ग्यालेक्सी टिभीका होर्डिङ बोर्ड र प्रचार सामग्री राखिएका हुन्। तर जीबीसँग टेलिभिजनको सहकार्य बिचमै छाडेर रवि राजनीतितिर होमिएका हुन्। जीबी निकटहरूमा रविकै भर परेर उनले टिभी राह खोलेका हुन्। तर उनले धोका दिएपछि जीबी विचल्ली परेका हुन्। रवि दोस्रो पटक गृहमन्त्री बन्ने दौडमा रहँदा उनका साझेदार जीबी भने सहकारी ठगीको रूपमा खास चर्चामा रहेका हुन्। उनी उप प्रधानमन्त्री तथा गृहमन्त्री बनेपछि नेपाली काङ्ग्रेसले उनीमाथि सहकारी ठगीमा संलग्न रहेको आरोप लाग्यो र संसदीय छानबिन समिति नै गठन भएको हो। संसदीय छानबिन समितिले विभिन्न सहकारीबाट 65 करोड रुपियाँ ल्याएर टेलिभिजन खोलेको निष्कर्ष निकाल्दै रविलाई पनि कारवाही सिफारिस गरेको हो। तत्कालीन प्रबन्धक निर्देशक एवं 15% सेयरको धनी रविले भने आफूले त्यस बेला लगानी कहाँबाट आएको थियो भन्ने थाहा नभएको जिकिर गरेका छन्। यस्तो उखलढुङ्गाको सामान्य परिवारका गितेन्द्र बाबु राई कसरी काठमाडौँ आएर एकाएक बन्न पुगे अनि कसरी रविसँग मिलेर टेलिभिजन खोल्नेतिर लागे अनि नेपाल प्रहरीका पूर्व डिआइजी छविलाल जोशी पनि उनको ठगी धन्दामा कसरी जोडिए यिनै प्रश्नको जवाब खोज्ने प्रयास गरेका हौ। दर्शकबिन भने एकाएक जनताहरू आकर्षित हुँदै गएका छन्। अब रविलाई फसाउन खोजिएको छ भनेसँगै देशका रविका समर्थक साथै अन्य समर्थकहरू लगायत राजसपाका टोली पनि चीन गएको थियो, अहिले भने फर्किएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यसमा के भन्न चाहनुहुन्छ? सल्लाह सुझाव प्रतिक्रिया भए तल कमेन्ट बक्समा छोड्न पनि नभुल्नुहोला। लागौ अर्को खबरतर्फ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बोलाएका छन्। आइतबार बिहान 11:30 बजे बस्ने गरी केन्द्रीय समितिको बैठक बोलाएको कार्यवाहक प्रवक्ता मनिष शाहले जानकारी गराएका छन्। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने बैठकका छलफलका लागि 6 एजेन्डा राखेको झाले जानकारी गराएका छन्। छलफलको एजेन्डामा समसामयिक राजनीतिक गतिविधि, चीन भ्रमण र पार्टी गतिविधि रिपोर्टिङ, प्रथम राष्ट्रिय भेलाको समीक्षा, स्थानीय तह उपनिर्वाचन महाधिवेशन, केन्द्रीय तह गतिविधि र विविध राखिएको बताएका छन्। राजस्पाले आज अपरान्न 4 बजे गर्ने भनिएको पत्रकार सम्मेलन दिउँसो 2:30 बजेका लागि सारेको थियो। दर्शकबिन लागौ अर्को खबरतर्फ। दर्शकबिन संयुक्त राष्ट्रसङ्घको 79 महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पनि भेटवार्ता गरेका छन्। बाइडेनले महासभा भाग लिन आएका पाहुनाहरूका लागि आयोजना गरेको स्वागत समारोह ओलीले भेटेका हुन्। उनले विभिन्न देशका सरकार तथा राष्ट्र प्रमुखहरूसँग भेटवार्ता गरेका साइटलाइन भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संयुक्त राष्ट्रसङ्घको 79 महासभालाई सम्बोधन गरेका हुन्। सम्बोधनको क्रममा ओलीले शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम चाँडोभन्दा चाँडो पुरा गर्न नेपाल प्रतिबद्धता रहेको बताएको छ। लागौ यसको अर्को खबरतर्फ। परिवारका गितेन्द्र बाबु राई कसरी काठमाडौँ आएर एकाएक बन्न पुगे अनि कसरी रविसँग मिलेर टेलिभिजन खोल्नेतिर लागे अनि नेपाल प्रहरीका पूर्व डिआइजी छविलाल जोशी पनि उनको ठगी धन्दामा कसरी जोडिए यिनै प्रश्नको जवाब खोज्ने प्रयास गरेका हौ। दर्शकबिन भने एकाएक जनताहरू आकर्षित हुँदै गएका छन्। अब रविलाई फसाउन खोजिएको छ भनेसँगै देशका रविका समर्थक साथै
अन्य समर्थकहरू लगायत राजसपाका टोली पनि चीन गएको थियो, अहिले भने फर्किएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यसमा के भन्न चाहनुहुन्छ? सल्लाह सुझाव प्रतिक्रिया भए तल कमेन्ट बक्समा छोड्न पनि नभुल्नुहोला। लागौ अर्को खबरतर्फ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बोलाएका छन्। आइतबार बिहान 11:30 बजे बस्ने गरी केन्द्रीय समितिको बैठक बोलाएको कार्यवाहक प्रवक्ता मनिष शाहले जानकारी गराएका छन्। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने बैठकका छलफलका लागि 6 एजेन्डा राखेको झाले जानकारी गराएका छन्। छलफलको एजेन्डामा समसामयिक राजनीतिक गतिविधि, चीन भ्रमण र पार्टी गतिविधि रिपोर्टिङ, प्रथम राष्ट्रिय भेलाको समीक्षा, स्थानीय तह उपनिर्वाचन महाधिवेशन, केन्द्रीय तह गतिविधि र विविध राखिएको बताएका छन्। राजसपाले आज अपराह 4 बजे गर्ने भनिएको पत्रकार सम्मेलन दिउँसो 2:30 बजेका लागि सारेको थियो। दर्शकबिन, लागौ अर्को खबरतर्फ। दर्शकबिन, संयुक्त राष्ट्रसङ्घको 79 महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पनि भेटवार्ता गरेका छन्। बाइडेनले महासभा भाग लिन आएका पाहुनाहरूका लागि आयोजना गरेको स्वागत समारोह ओलीले भेटेका हुन्। उनले विभिन्न देशका सरकार तथा राष्ट्र प्रमुखहरूसँग भेटवार्ता गरेका साइडलाइन भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संयुक्त राष्ट्रसङ्घको 79 महासभालाई सम्बोधन गरेका हुन्। सम्बोधनको क्रममा ओलीले शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम चाँडोभन्दा चाँडो पुरा गर्न नेपाल प्रतिबद्धता रहेको बताएको छ। लागौ यसको अर्को खबरतर्फ।